मलाई थाहा छ कि जसले यो भिडियो हेर्दै हुनुहुन्छ नि तपाईको उमेर 15 देखि 25 को बीचमा छ। तपाईले आफ्नो जीवनमा ठूलो सपना देख्नु भएको छ र तपाईले त्यो सपनालाई पूरा गर्न चाहनुहुन्छ होला। तर यहाँ दुःखको कुरा त यो छ कि 99% जति मानिसले आफूले आफूसँग जित्न सक्दैनन् र त्यही मानिसहरूले पछि भविष्यमा गएर सोच्ने गर्छन्, यदि मैले त्यो बेला मोबाइलमा ध्यान नदिएर पढाइमा ध्यान दिएको थिए भने आज मेरो अवस्था यस्तो हुँदैन थियो, मैले यति धेरै दुःख गर्नु पर्दैन थियो, मैले यति धेरै कष्ट उठाउनु पर्दैन थियो। मित्र, जो मान्छे संघर्ष गरेर परिचित हुँदैन नि त्यो मान्छे यो संसारमा कहिले पनि महान बन्न सक्दैन, र जुन मान्छेले पहिला आफूलाई बदलेको छ नि पछि गएर अक्सर त्यही मानिसहरूले मात्र यो संसारलाई बदलेको छ। कसरी बदल्नु हुन्छ यो संसारलाई? दिनभर मेसेन्जरमा च्याट गरेर, टिकटकमा भिडियो हेरेर, या तपाईँ आजको समयमा एउटा स्टुडेन्ट हुनुहुन्छ भने पढेर? हेर्नुहोस् मित्र, तपाईँको जिन्दगी तपाईँको हातमा छ। तपाईँ अडियन्स बन्न चाहनुहुन्छ या सेलिब्रिटी बन्न चाहनुहुन्छ भन्ने कुरा तपाईँको मेहनतमा भर पर्छ। कहिले पनि भिडको भाग नबन्नु, तर भिड जुन मान्छेको लागि लागेको छ नि त्यो मान्छे अवश्य बन्नु। तपाईँको सपना के छ? तपाईँ के बन्न चाहनुहुन्छ? तपाईँ डाक्टर बन्न चाहनुहुन्छ, या तपाईँ इन्जिनियर बन्न चाहनुहुन्छ, या तपाईँ पाइलट बन्न चाहनुहुन्छ, या तपाईँ जे बन्न चाहनुहुन्छ, त्यसको लागि यति धेरै मेहनत गर्नु नि कि एउटा रेकर्ड बनाइदिनु। आखिर मैले जति गरेको मेहनत यो हप्ता अरू कसले गर्यो होला? 15 देखि 25 को उमेरमा आफूसँग जुन शक्ति, जोस र जागर हुन्छ नि त्यो शक्तिहरूलाई फेरि पाउन सकिँदैन। र अब आफै भन्नु, त्यो शक्तिहरूलाई काम लाग्ने कुराहरूतिर लगाएर आखिर तपाईँलाई के मिल्छ? एकचोटि सोच्नु, मजाले सोच्नु, आखिर तपाईँलाई के मिल्छ? आज एउटा कुरा कागजमा लेख्नु कि तपाईँले कति घन्टा टाइम वेस्ट गर्नुभयो र कति घन्टा आफ्नो भविष्यको लागि इन्भेस्ट गर्नुभयो। जबसम्म तपाईँ सुरुवात गर्नु हुँदैन नि तबसम्म हरेक कामहरू अप्ठ्यारो लाग्छ, त्यसैले सुरुवात गर्नु। सुरुवात जहिले पनि जिरोबाट नै हुन्छ, किनभने हरेक मालिक पहिला नोकर थियो, हरेक बिजनेसम्यान पहिला सामान्य मान्छे थियो, र हरेक खेलाडी पहिला स्टुडेन्ट थियो। नसा यदि मेहनतको छ भने सफलताको लाग्छ। लगातार मेहनत गर्ने हो भने तपाईँले के गर्न सक्नु हुँदैन? चाहने हो भने तपाईँले दुनियालाई बदलिन सक्नुहुन्छ। यदि तपाईँको लक्ष्य छैन भने तपाईँलाई पढ्न मन कसरी लाग्छ? त्यसैले एउटा लक्ष्य बनाउनु र त्यसको लागि दिन रात मेहनत गर्नु। चाहे जस्तो सुकै परिस्थिति आओस्, कहिले पनि नरोकिनु र अघि बढिरहनु, किनकि जित्नेवाला मान्छेहरूले कहिले पनि हार मान्दैनन्। त्यसैले आफूले आफैलाई भन्नु, मैले पढ्नु छ मेरो सपनाको लागि, मैले पढ्नु छ मेरो भविष्यको लागि, मैले पढ्नु छ मेरो जिन्दगीको लागि। जब तपाईँलाई पढ्न मन लाग्दैन नि त्यो बेला एकचोटि आफ्नो आमा र बुबालाई सम्झिनु, उहाँहरूले तपाईँको लागि के कुरा त्याग्नु भएको छ र तपाईँलाई तुरुन्तै पढ्न मन लाग्छ। र हेर्नुहोस् मित्र, सङ्घर्ष गर्नै पर्छ, किनकि सङ्घर्ष नै जीवन हो। भिडियोको अन्तिममा म यति भन्न चाहन्छु कि भविष्यमा गएर पसिना बगाएर मेहनत गर्नु भन्दा आज र अहिले नै पसिना बगाएर मेहनत गर्न खोज्नु। तपाईँले गर्न सक्नुहुन्छ, नसक्ने होइन। त्यसैले अल द बेस्ट फ्रम नेपाली मोटिभेसन। यस्तै मोटिभेसन, इन्सपाइरेसन र हौसला दिने भिडियोहरू हेर्न र सुन्नको लागि नेपाली मोटिभेसन युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।